हेलो नमस्ते सबैजनालाई। हामी आजको क्लासमा माइक्रो इकोनोमिक्सको एउटा इम्पोर्टेन्ट टपिक स्ट्याटिक एन्ड डाइनामिक एनालिसिस इन माइक्रो इकोनोमिक्स अथवा टाइप्स अफ माइक्रो इकोनोमिक्स भनेर डिस्कस गर्छौँ है। अब यो बिबिएसतिर अथवा ब्याचलर लेभलको म्यानेजमेन्ट स्ट्रिममा माइक्रो इकोनोमिक्स जहाँ जहाँ पढाइ हुन्छ त्यो सबै ठाउँतिर यो फर्स्ट च्याप्टरमै राख्दै हुन्छ। सो त्यसकै बारेमा आज हामी यहाँ डिस्कस गर्छौँ र यसको बारेमा डिस्कस गर्नुभन्दा पहिला इक्विलिब्रियम रिलेसनसिप के हो भन्ने कुरा बुझ्छौँ थोरै, अथवा कुनै पनि इकोनोमिक भेरिएबल्सहरू अपोजिट डिरेक्सनमा मुभ हुने इकोनोमिक भेरिएबल्सहरू एउटै पोइन्टमा आउँछन् भने त्यसलाई इक्विलिब्रियम भन्छ। सो इक्विलिब्रियम इज स्टेट अफ ब्यालेन्स बिट्विन टु डिफ्रेन्ट अपोजिट इकोनोमिक भेरिएबल्स or two opposite forces like demand and supply. Demand र प्राइसको रिलेसन इन्भर्स हुन्छ, सप्लाई र प्राइसको रिलेसन पोजिटिभ हुन्छ। सो डिमान्ड र सप्लाईले प्राइससँग रेस्पोन्स गर्ने डिरेक्सन अपोजिट छ एकअर्कामा। प्राइसले पोजिटिभली रिलेट गर्छ, सप्लाई प्राइससँग पोजिटिभली रिलेटेड हुन्छ भने डिमान्ड प्राइससँग नेगेटिभली रिलेटेड हुन्छ। तर कुनै एउटा पोइन्टमा डिमान्ड र सप्लाई इक्वल टु इच अदर भयो भने त्यसलाई हामीले इक्विलिब्रियम पोइन्ट भन्छ। त्यस्तै माइक्रो इकोनोमिक्समा considering different microeconomic variables, there might be different equilibrium relationships as well. So त्यो माइक्रो इकोनोमिक्समा हुने डिफ्रेन्ट इक्विलिब्रियम रिलेसनसिपहरू ओभर द टाइम उनीहरूले के कुरा व्याख्या गर्छ अथवा कुन कुन आधारमा त्यो माइक्रो इकोनोमिक्सका इक्विलिब्रियम्सहरूलाई हामीले एनालिसिस गर्न सक्छौँ, त्यसकै बेसिसमा माइक्रो इकोनोमिक इक्विलिब्रियम्सहरूलाई तीनवटा टाइपमा डिभाइड गरिएको छ। अथवा while analyzing microeconomic equilibrium relationships or equilibrium relationships between different microeconomic variables over the time, we can classify them into three types. So based on consideration of time, microeconomic analysis can be divided into three types. First one is microstatic, or it is also called microstatic analysis. त्यसपछि सेकेन्ड छ कम्पेरेटिभ माइक्रोस्ट्याटिक, कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालिसिस पनि भनिन्छ, र थर्ड वान इज माइक्रोडाइनामिक एनालिसिस भनिन्छ। ओके, हाम्रो प्राय सिलेबसमा चाहिँ स्ट्याटिक र डाइनामिक एनालिसिस भनेर दिइएको छ, तर अब हामीले यहाँ कम्प्लिट तीनवटै टाइप्सको बारेमा छलफल गर्छौँ। र मैले अघि भने जस्तै माइक्रो इकोनोमिक्सका डिफ्रेन्ट भेरिएबल्सहरू बिचको इक्विलिब्रियम रिलेसन हेर्छौँ। यहाँ हाम्रो मेजर कन्सर्न के हो त भन्दा रिलेसनसिप बिट्विन माइक्रो इकोनोमिक भेरिएबल्स एट द स्टेट अफ इक्विलिब्रियम पोजिसन। कुनै पनि माइक्रो इकोनोमिक भेरिएबल्सहरू लाइक डिमान्ड एन्ड सप्लाई, हामी यहाँ डिमान्ड एन्ड सप्लाईलाई चाहिँ एक्जाम्पलको रूपमा हेर्छौँ। डिमान्ड र सप्लाई इक्वल भएको पोइन्ट भने इक्विलिब्रियम पोइन्ट हो। अब यो डिमान्ड र सप्लाई एउटा पोइन्टमा इक्विलिब्रियम इस्टाब्लिस भएको छ भने अब यो कसरी त्यहाँसम्म आइपुग्यो अथवा कसरी इक्विलिब्रियम इस्टाब्लिस भयो, के कारणले यो ब्रेकडाउन हुन्छ, फेरि अर्को पटक इक्विलिब्रियम हुन्छ कि हुँदैन, अनि अर्को पटक इक्विलिब्रियम भयो भने अब नयाँ इक्विलिब्रियम र पुरानो इक्विलिब्रियम बिच के फरक छ, अनि त्यो नयाँ इक्विलिब्रियम र पुरानो इक्विलिब्रियम बिचका डिसइक्विलिब्रियम फेजेसहरू के हुन्, यिनीहरूकै बेसिसमा हामीले टाइप्सलाई तीनटा क्याटेगोरीमा डिभाइड गरेको हो, माइक्रोस्ट्याटिक, कम्पेरेटिभ माइक्रोस्ट्याटिक एन्ड माइक्रोडाइनामिक। ओके, अब फर्स्टमा हामी माइक्रोस्ट्याटिक हेर्छौँ है त, माइक्रोस्ट्याटिक और माइक्रोस्ट्याटिक एनालिसिस। अब स्ट्याटिक भन्ने बित्तिकै स्टेसनरी भन्ने बुझ्छौँ, अथवा चेन्ज नहुने एउटै पोजिसनमा बसिरहनेलाई हामीले स्ट्याटिक भनेर बुझ्छौँ। ओके, अब यसलाई डिफाइन गर्दाखेरि माइक्रोस्ट्याटिक्स इज द स्टडी अफ स्ट्याटिक इक्विलिब्रियम रिलेसनसिप बिट्विन माइक्रो इकोनोमिक भेरिएबल्स रिलेटिङ टु अ पर्टिकुलर पोइन्ट अफ टाइम। अब यहाँबाट के बुझ्न सकिन्छ भन्दा एउटा गिभन पोइन्ट अफ टाइमसँग रिलेटेड भएका माइक्रो इकोनोमिक भेरिएबल्सहरूको इक्विलिब्रियम रिलेसनलाई, जस्तै डिमान्ड र सप्लाई, एउटा कुनै पोइन्ट अफ टाइम दिएको छ हामीलाई 2015, सपोज 2015 एक वर्ष 2015 भरिको डिमान्ड पनि थाहा छ हामीलाई, सप्लाई पनि थाहा छ, र त्यो डिमान्ड र सप्लाई इक्विलिब्रियम स्टेटमा छ र दुईवटै भेरिएबलले एउटा पर्टिकुलर पोइन्ट अफ टाइमलाई रिप्रेजेन्ट गर्छ भने त्यसलाई माइक्रोस्ट्याटिक भन्छौँ। सो इट इज द स्टडी अफ स्ट्याटिक इक्विलिब्रियम। कस्तो इक्विलिब्रियम हो त डिमान्ड र सप्लाई बिचको? स्ट्याटिक, अनचेन्ज, चेन्ज नहुने, अथवा once if there is attainment of the equilibrium between demand and supply, then it is not changed, there is no any tendency to change, to deviate the such equilibrium relationship भन्छ। त्यसैले
अब इक्विलिब्रियम कसरी इस्टाब्लिस भयो भन्ने कुरा पनि यसले हेर्दैन। अब यसपछि के हुन्छ भन्ने कुरा पनि यसले बिलिभ गर्दैन। यसले के मात्रै कन्सर्न गर्छ त भन्दा आफ्टर इस्टाब्लिसमेन्ट अफ द इक्विलिब्रियम बिट्विन डिफ्रेन्ट माइक्रो इकोनोमिक भेरिएबल्स रिप्रेजेन्टिङ सेम पोइन्ट अफ टाइम इट रिमेन्स स्ट्याटिक भन्छ यसले, है त। ओके, सो study of static equilibrium relationship. Equilibrium relation between microeconomic variable. What type of equilibrium relation? Static type of equilibrium relationship relating to a particular point of time. एउटा कुनै point of time लाई represent गर्ने गरी different microeconomic variables हरु बीचको static nature को equilibrium relation को बारेमा स्टडी गर्छौं भने त्यसलाई microstatic भन्छौं। It has nothing to do with time. टाइम सँग यसले कन्सिडर गर्दैन, अथवा एउटा गिभन पोइन्ट अफ टाइमका डिफ्रेन्ट भेरिएबल ल्यायो नि त हामीले, अपोजिट डिरेक्सनका भेरिएबल। जस्तो डिमान्ड एउटा डिरेक्सनमा मुभ हुने भेरिएबल हो भने सप्लाई अर्को डिरेक्सनमा मुभ हुने भेरिएबल हो। दुईटैलाई एउटै टाइम पोइन्टबाट लिएर हामीले इक्विलिब्रियम इस्टाब्लिस गर्दैछौँ अथवा इक्विलिब्रियममा छन् भनेर हेर्दैछौँ भने अब यसले चाहिँ यसपछि के हुन्छ, हिजो अस्ति यिनीहरू के भएका थिए भन्ने कुरा केही पनि हेर्दैन। यसले इक्विलिब्रियम इस्टाब्लिस भइसकेको छ, अब यो इक्विलिब्रियम चाहिँ यो स्टेशनरी भएर बस्छ अथवा चेन्ज हुँदैन भन्ने एजम्पसनमा इट हैज नथिङ टु डू विथ टाइम एन्ड अज्युम्स दैट देयर विल बी नो चेन्ज इन द रिलेशनशिप बिट्विन माइक्रो इकोनोमिक भेरिएबल्स। अब यहाँनिर डिमान्ड र सप्लाई चाहिँ एज ए एक्जाम्पल भनिराखेको छौँ हामीले। सो जुन जुन भेरिएबलको हामीले इक्विलिब्रियमको स्टडी गर्दैछौँ अन्डर द स्टेट अफ स्ट्याटिक एनालिसिस, त्यहाँनिर हामीले के अज्युम गर्छौँ त भन्दा एकचोटि इक्विलिब्रियम इस्टाब्लिस भइसके पछाडि यो चाहिँ स्टेबल हुन्छ, यो चाहिँ स्ट्याटिक हुन्छ, यो चाहिँ स्टेसनरी हुन्छ, चेन्ज हुँदैन। देयर इज नो एनी टेन्डेन्सी टु डेभिएट सच इक्विलिब्रियम भन्छौँ। ओके, सो फर एक्जाम्पल माइक्रोस्ट्याटिक एनालिसिस एनालाइजेस द कन्डिसन अफ द इक्विलिब्रियम प्राइस अफ कमोडिटी एट अ पोइन्ट इन टाइम। एउटा गिभन टाइममा अघि इक्जाम्पलमा भने जस्तै 2015 को एक्जाम्पल लियो भने 2015 को डिमान्ड पनि हेऱ्यौँ, 2015 को सप्लाई पनि हेऱ्यौँ, र त्यो डिमान्ड र सप्लाई representing same point of time if both are in the state of equilibrium, or if both are equal to each other, that is called state of equilibrium. त्यसपछि त्यो माइक्रोस्ट्याटिक एनालिसिस भयो। अनि त्यो कसरी माइक्रोस्ट्याटिक एनालिसिस भयो त भन्दा त्यो डिमान्ड र सप्लाई दुईटैले 2015 लाई रिप्रेजेन्ट गरेको छ, र आफ्टर इस्टाब्लिसमेन्ट अफ इक्विलिब्रियम देयर इज नो एनी टेन्डेन्सी टु डेभिएट। अनि यसले के भन्छ, त्यो कति वर्ष लाएर इक्विलिब्रियम भएको त्यो पनि हामीलाई थाहा छैन, भोलि पर्सि के हुन्छ भन्ने पनि हामी मतलब गर्दैनौँ। अथवा हामी के बिलिभ गर्छौँ त भन्दा एकचोटि एउटा गिभन पोइन्ट अफ टाइमका भेरिएबलहरू इक्विलिब्रियममा आइसके पछाडि यो चाहिँ फर एभर एक्जिस्ट हुन्छ है भन्छ यसले। माइक्रोस्ट्याटिक भनेको टाइमलेस एडजस्टमेन्ट हो। सो देयर इज नो एनी एडजस्टमेन्ट इन द डिमान्ड एन्ड सप्लाई। इट ओन्ली अज्युम्स दैट different microeconomic variables representing same point of time are in the state of equilibrium, and such equilibrium is not changing. Such equilibrium remains constant. Such equilibrium remains static. So it is called microstatic relation or microstatic analysis. Okay. However, it does not deal with the process by which the microeconomic forces have reached the equilibrium position. अघि पनि भनिसकेँ मैले, त्यो डिमान्ड र सप्लाई कसरी इक्विलिब्रियममा आइपुग्यो अथवा के फेजहरू क्रस गर्दै गर्दै के फेजहरूलाई उनीहरूले फेस गर्दै गर्दै इक्विलिब्रियममा आएको भन्ने कुराको यसले स्टडी गर्दैन। इट ओन्ली लुक्स फर फाइनल पोजिसन अफ द इक्विलिब्रियम अफ डिफ्रेन्ट माइक्रो इकोनोमिक भेरिएबल्स रिप्रेजेन्टिङ अ पर्टिकुलर पोइन्ट अफ टाइम। अब यसलाई हामीले डायग्राममा हेऱ्यौँ भने जस्तो यहाँनिर डिडी भन्ने डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ छ, 2015 को रहेछ यो। एसएस सप्लाई कर्भ अपवार्ड स्लोपिङ छ, यो पनि 2015 को रहेछ। बोथ आर इन्टरसेक्टिङ टु इच अदर एट पोइन्ट ई, र एट पोइन्ट ईमा हामीले ओपी इक्विलिब्रियम प्राइस मेजर गऱ्यौँ र ओकी इक्विलिब्रियम क्वान्टिटी मेजर गऱ्यौँ। ओके, अब यसले के भन्छ त भन्दा डिमान्ड पनि 2015 को हो, सप्लाई पनि 2015 को हो, एन्ड नाउ दे आर इन द स्टेट अफ इक्विलिब्रियम। उनीहरू इक्विलिब्रियमको पोजिसनमा छ र अब इक्विलिब्रियम चेन्ज हुँदैन है। यो प्राइस बढिहाले पनि, यो इक्विलिब्रियम प्राइस भन्दा माथि प्राइस बढे पनि एक्सेस सप्लाई हुन्छ। एक्सेस सप्लाईले गर्दाखेरि सेलरहरू बीच कम्पिटिसन क्रिएट गराउँछ। when there is excess supply in the market, it will create competition between sellers, and competition between sellers to sell their product at decreased price will ultimately reduce the price up to original equilibrium price भन्छ। Again, suppose when there is decrease in price or price becomes less than equilibrium price, then there will be more demand in the market. So more demand means there is competition between buyers of the product.
and competition between buyers of the product will increase the price until it again becomes equal to original equilibrium price. So यसरी यो इक्विलिब्रियम स्टेबल भइराख्छ अनि स्ट्याटिक हुन्छ, यो चाहिँ चेन्ज हुँदैन भन्छ। देयरफोर इन द डायग्राम डिडी र एसएस भनेको डिमान्ड र सप्लाई कर्भ भए, पोइन्ट ई ले चाहिँ इक्विलिब्रियम रिप्रेजेन्ट गर्छ, त्यो चाहिँ माइक्रो स्ट्याटिक इक्विलिब्रियम भयो। अनि ओपी एन्ड ओक्यू आर इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी मेजर्ड एट द पोइन्ट अफ इक्विलिब्रियम। सो यहाँनिर प्राइस, डिमान्ड र सप्लाई सबै एउटै पोइन्ट अफ टाइमलाई रिप्रेजेन्ट गर्छन्, त्यही भएर यो चाहिँ स्ट्याटिक एनालिसिस हो। यसले अब यो इक्विलिब्रियम कसरी इस्टाब्लिस भयो, के हुँदै यहाँसम्म 2015 मा आएर इक्विलिब्रियम इस्टाब्लिस भयो, अब भोलिका दिनमा के हुन्छ भन्ने कुरा यसले स्टडी गर्दैन। सो इट इज टाइमलेस स्टडी अफ इक्विलिब्रियम। यसले टाइमसँगको कुरा खासै अथवा यसले इन्टायरली इग्नोर गर्छ। ओभर द टाइम डिमान्ड चेन्ज हुन सक्छ, सप्लाई चेन्ज हुन सक्छ, एउटै पोजिसनमा बस्न सक्दैन, त्यो कुरा चाहिँ यसले इग्नोर गर्छ। सो यो चाहिँ के हो त भन्दा फाइनल पोजिसन अफ इक्विलिब्रियम। इट स्टडिज फाइनल पोजिसन अफ इक्विलिब्रियम रिलेसनशिप बिट्विन माइक्रो इकोनोमिक भेरिएबल इन द स्टेट अफ स्ट्याटिक कन्डिसन। ओके, अब नम्बर सेकेन्ड कम्पेरेटिभ माइक्रो स्ट्याटिक्स भन्ने आउँछ। अब हाम्रो स्ट्याटिकमा चाहिँ एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा डिमान्ड र सप्लाई इक्वल थियो, त्यसलाई चाहिँ स्ट्याटिक इक्विलिब्रियम भन्यो। अब ओभर द टाइम, अब 2015 त भयो, अब केही टाइम पछाडि ड्यु टु डिफ्रेन्ट कजेस, के कारणले हो भन्ने कुरा हामी कारण यहाँ हेर्दैनौँ, वाट कजेस भन्ने कुरा यहाँ हेर्दैनौँ। ड्यु टु डिफ्रेन्ट कजेस, सपोज देयर इज इन्क्रिज इन डिमान्ड बढ्यो भने डिमान्डको राइटवार्ड सिफ्ट हुन्छ। अब डिमान्डको राइटवार्ड सिफ्ट हुने बित्तिकै नयाँ इक्विलिब्रियम इस्टाब्लिस हुन्छ मार्केटमा। अब हामीसँग के भयो, एउटा 2015 को रहेछ, मानव कति वर्ष लाग्यो भन्ने कुरा पनि यसले हेर्दैन। सपोज इमेजिन गरौँ हामी 2 वर्षमा फेरि मार्केट इक्विलिब्रियम भयो। अब 2017 मा मार्केट फेरि इक्विलिब्रियम भयो भनेपछि 2015 को एउटा माइक्रो स्ट्याटिक इक्विलिब्रियम हामीसँग छ, अर्को 2017 को माइक्रो स्ट्याटिक इक्विलिब्रियम हामीसँग छ, दुईवटा है त। अब त्यो दुईवटा बीचको कम्पेरेटिभ स्टडी गर्दैछौँ हामी, दुईवटा बीचको how the equilibrium established in 2017 is different than the equilibrium established in 2015. So it is the comparative study of different points of equilibrium between microeconomic variable at a different point in time. अघिको टाइम लेस एडजस्टमेन्ट भन्यो, अब ओभर द टाइम ड्यू टू चेन्ज इन डिमान्ड or due to increase in demand or due to decrease in demand, we generally assume there is increase in demand. So due to increase in demand, there is establishment of new equilibrium point. कति वर्ष लाग्यो, के कारणले त्यो नयाँ इक्विलिब्रियम इस्टाब्लिस भयो, के कारणले पुरानो इक्विलिब्रियम ब्रेकडाउन भयो, अब के कारणले फेरि हामीले नयाँ इक्विलिब्रियम पायौँ, त्यो हामी केही पनि थाहा छैन। हामी कम्पेरेटिभ माइक्रो स्ट्याटिक्समा त्यो कुराहरू केही पनि पढ्दैनौँ। हामीले के मात्रै हेर्छौँ भन्दा नयाँ इक्विलिब्रियम आएको छ मार्केटमा अथवा नयाँ इक्विलिब्रियम इस्टाब्लिस भयो डिफ्रेन्ट माइक्रो इकोनोमिक भेरिएबल्सहरूको, र अब ओन्ली वी आर doing or we are conducting comparative study between these 2 point of equilibrium representing 2 different point of time. त्यसैले यो दुईवटा माइक्रो स्ट्याटिक पोइन्ट्सहरूको कम्पेरेटिभ स्टडी हो। ओके, सो इट इज द कम्पेरेटिभ स्टडी अफ डिफ्रेन्ट पोइन्ट्स अफ इक्विलिब्रियम बिट्विन माइक्रो इकोनोमिक भेरिएबल at a different point in time. It compares one equilibrium position with another when there is formation of a new equilibrium point due to change in the microeconomic variable. अथवा microeconomic variables or change भएर we generally assume there is change in demand. Okay, demand change भएर हाम्रो नयाँ इक्विलिब्रियम आएको छ, अनि नयाँ इक्विलिब्रियम इस्टाब्लिस भइसके पछाडि पुरानो इक्विलिब्रियम र नयाँ इक्विलिब्रियम बीच कम्पेरेटिभ स्टडी गर्छ, अथवा बाई हाउ मच प्राइस इज इन्क्रिज, अथवा प्राइस कतिले बढी छ पुरानो इक्विलिब्रियम भन्दा, डिमान्ड र सप्लाई कतिले बढी छ, यो कुराहरू मात्रै हेर्छौँ है त। सो इट डज नट इन्लाइटन, यसले के कुरा हेर्दैन, के कुरा हाइलाइट गर्दैन त भन्दा द ह्यापनिङ्स अर अन्डरटेकिङ्स इन बिट्विन द 2 पोइन्ट्स अफ इक्विलिब्रियम। सुरुको इक्विलिब्रियम इस्टाब्लिस भयो सुरुमा हाम्रो, त्यसपछि त्यो ब्रेकडाउन भयो, अगेन नयाँ इक्विलिब्रियम इस्टाब्लिस भयो मार्केटमा। ओके, सो वाट कजेज द फर्स्ट इक्विलिब्रियम ब्रेकिङ डाउन, के कारणले फर्स्ट इक्विलिब्रियम हाम्रो ब्रेकडाउन भएर सेकेन्ड इक्विलिब्रियम इस्टाब्लिस भयो, त्यो कुरा यसले हेर्दैन। ओके, सो it does not talk about happenings or undertakings in between 2 points of equilibrium, causes of breaking the initial equilibrium, and the time was taken by the system in the establishment of new equilibrium after it was disturbed. फर्स्ट इक्विलिब्रियम ब्रेकडाउन भइसके पछाडि कति टाइम लागेर सेकेन्ड इक्विलिब्रियम इस्टाब्लिस भयो त्यो हेर्दैनौँ। त्यो कम्पेरेटिभ माइक्रो स्ट्याटिक्सले इन्टायरली इग्नोर गर्छ त्यो कुरालाई। त्यसपछि फर्स्ट इक्विलिब्रियम इस्टाब्लिस, फर्स्ट इक्विलिब्रियम हाम्रो ओरिजिनल इक्विलिब्रियम जुन 2015 को थियो, त्यो इक्विलिब्रियम डिस्टर्ब भइसके पछाडि सिरिज अफ डिसइक्विलिब्रियम्सहरू आयो मार्केटमा।
त्यो के डिसइक्विलिब्रियमको सिरिजहरु आयो, ल्याक्ड रिलेसनशिपहरु के भयो, त्यसको ह्यापनिङ्सहरु के हो इन बिट्विन दिस टु इक्विलिब्रियम्स, अन्डरटेकिङ्सहरु के हो, त्यो कुरा पनि हामीले केही पनि एडजस्ट गर्दैन. Only we see two final position of the equilibrium between different microeconomic variables at two different points of time, and now we are making comparison between these two. हामीले यहाँ के गर्छौं, पुरानोलाई नयाँसँग तुलना गर्छौं, नयाँ इक्विलिब्रियमलाई पुरानोसँग तुलना गर्छौं. Only we make comparison between price at the new equilibrium point, price at the original equilibrium point, quantity of goods and services at the new equilibrium point and old equilibrium point. So यसले त्यो बाहेक के कारणले इक्विलिब्रियम ब्रेकडाउन भयो, के कारणले नयाँ इक्विलिब्रियम इस्टाब्लिशमेन्ट भयो, अनि नयाँ इक्विलिब्रियम र पुरानो इक्विलिब्रियम बीचका सिरिज अफ डिसइक्विलिब्रियमहरु के हुन् त्यो कुरा केही पनि हेर्दैन. ओके, सो यसलाई हामीले डायग्राममा देखाउने भने यहाँनिर ई पोइन्टले त हाम्रो 2015 को इनिशियल स्ट्याटिक पोइन्ट देखायो. सपोज डिमान्ड कर्भ चेन्ज भयो अथवा ड्यू टु डिफरेन्ट रिजन, वी डोन्ट नो व्हाट कजेस डिमान्ड इज इन्क्रिज. सो ड्यू टु इन्क्रिज इन डिमान्ड बढ्यो कारणले चाहिँ राइटवार्ड सिफ्ट हुन्छ. डिमान्ड कर्भ राइटवार्ड सिफ्ट हुने बित्तिकै त्यतिखेर यसले सप्लाई कर्भलाई E1 पोइन्टमा इन्टरसेक्ट गर्छ. एट पोइन्ट E1 प्राइस बढेर P1 देखिन्छ, अनि क्वान्टिटी डिमान्ड एन्ड सप्लाई पनि बढेर Q1 देखिन्छ. सो द कम्पेरिटिभ स्टडी बिट्विन E एन्ड E1 इज कल्ड कम्पेरिटिभ माइक्रोस्ट्याटिक्स. अब E भन्ने कुरा 2015 को एउटा माइक्रोस्ट्याटिक पोजिसन हो भने E1 भन्ने पनि कुनै वर्षको, मानौ 2017 को 2017 को हो भने दुईवटा डिफरेन्ट पोइन्ट अफ टाइमलाई रिप्रेजेन्ट गर्ने माइक्रो इकोनोमिक रिलेसनशिप, इक्विलिब्रियम रिलेसनशिपको कम्पेरिटिभ स्टडी भनेकै के हो, कम्पेरिटिभ माइक्रोस्ट्याटिक्स हो. सो ओके, point is the initial equilibrium point with OP and OQ equilibrium price and quantity respectively. Due to any reason, the demand curve shifts upward from DD to D1 and a new equilibrium is established at point E1. At point E1, the equilibrium price is OP1, equilibrium quantity is OQ1. These two equilibrium points represent two different static analysis. They are a different point ko equilibrium relation represent garde yिनीहरुले, and the comparative study of two equilibrium is called comparative microstatic. So it does not explain the process through which the new equilibrium is obtained. के कारणले के प्रोसेस भएर पुरानो इक्विलिब्रियम इस्टाब्लिश भइसके पछाडी अथवा E भन्ने पोइन्ट बिग्रे पछाडी E1 भन्ने हामीले अटेन गर्यो, त्यो प्रोसेसको कुरा यसले गर्दैन. सो इट ओन्ली कम्पेयर्स E1 with E or E with E1. The third one is microdynamics. Okay, अघि जुन कुरा कम्पेरिटिभले हेर्दैन भन्यो त्यो हेर्ने सबै कसले हो, माइक्रोडायनामिक्सले. सो इट इज द स्टडी अफ कजेस, प्रोसेस, happenings, time and overall association through which the initial equilibrium position was disturbed and a new one is formed. Okay, के कारणले पुरानो इक्विलिब्रियम ब्रेकडाउन भयो? What is the causes for breaking initial equilibrium? What is the causes for establishing new equilibrium? What type of other changes occur between two equilibrium? These are the major three concerns that are explained by microdynamic relationship or microdynamic analysis. Okay, के कारणले पहिलो इक्विलिब्रियम ब्रेकडाउन भयो, के कारणले दोस्रो इक्विलिब्रियम इस्टाब्लिश भयो, अनि इन बिट्विन दिस टु इक्विलिब्रियम के अरु अप्स एन्ड डाउन्सहरु भयो, के डिसइक्विलिब्रियम फेजेसहरु आए, त्यो सबैको डिटेल स्टडी, डिटेल त्यो मोसनको एनालिसिस गर्ने भनेको कसले हो, माइक्रोडायनामिक्सले. देयरफोर it describes all types of changes and disequilibriums occurred between 2 points of equilibrium position. So it is the analysis of the causes for breaking initial equilibrium, causes for establishing new equilibrium, and all sorts of changes occurred in between two equilibrium. Therefore, microdynamic is study of dynamic picture of economic relationship between relationship that existed in real life. अब रियालिटीमा त यही हुन्छ नि त, होइन? एउटा पोइन्टमा इक्विलिब्रियम थियो, फेरि त्यो ब्रेकडाउन भयो, अनि त्यो बिचमा डिफरेन्ट सिरिजहरु हुन्छ के, अप्स एन्ड डाउनहरु, डिफरेन्ट डिसइक्विलिब्रियम सिरिजहरु आउँछ. त्यो सबैको ओभरअल स्टडी, सिस्टमेटिक स्टडी भनेको के हो, माइक्रोडायनामिक्स हो. ओके, अब यसको डायग्रामबाट हामी एनालिसिस गर्छौं. अलिकति डायग्राम कम्प्लेक्स छ, म आई विल ट्राई माई बेस्ट टु मेक यु कन्भिन्स अन दिस डायग्राम. ओके, सो हाम्रो सुरुमा DD इनिशियल इक्विलिब्रियम हो, D1 इक्विलिब्रियम हो, DD इनिशियल डिमान्ड लाइन हो, SS इनिशियल सप्लाई कर्भ हो. सरी, मैले अघि उल्टो भने. पोइन्ट E इज द इनिशियल इक्विलिब्रियम, पोइन्ट E चाहिँ इनिशियल इक्विलिब्रियम भयो, इन्टरसेक्टिङ डिमान्ड र सप्लाई. ओके, हाम्रो सुरुको सप्लाई कर्भ र सुरुको डिमान्ड कर्भ SS र DD दुईटा सुरुको सप्लाई, हाम्रो सप्लाई कर्भ SS छ, डिमान्ड कर्भ DD छ, त्यो दुईवटाको इन्टरसेक्सन पोइन्ट E भयो, इनिशियल इक्विलिब्रियम. पोइन्ट E मा P प्राइस छ, Q क्वान्टिटी डिमान्ड हामीले डिमान्ड गर्दैछौँ. अब हाम्रो नयाँ इक्विलिब्रियम के भयो, अब अहिले एकैछिनमा यसको कजेसको पनि कुरा डिल गर्छौँ.
नयाँ इक्विलिब्रियम हाम्रो इमर्ज भयो मार्केटमा अनि नयाँ इक्विलिब्रियम आउने बित्तिकै के हुन्छ अब पोइन्ट E1 मा हामीले नयाँ इक्विलिब्रियम अटेन गर्यौँ दिस इज पोइन्ट E1 E1 मा चाहिँ प्राइस बढेर P4 भएको छ प्राइस P4 भएको छ अनि क्वान्टिटी चाहिँ Q3 भएको छ ओके अब यो E र E1 भनेको कम्पेरेटिभली हेरिहाल्यो अब यो E पोइन्ट डिस्टर्ब भइसके पछाडि अथवा E भन्ने पोइन्ट ब्रेक भए पछाडि के भएर E1 सम्म पुग्यो त्यसको डिटेल एनालिसिस गर्छौँ भने त्यसलाई माइक्रो डाइनामिक भन्छ ओके अब के भयो इन सर्ट हामी हेर्छौँ है त सुरुमा E बाट E1 हुने बेला अथवा डिमान्ड D बाट D1 भयो भने मार्केटमा डिमान्ड बढेर यो पुग्यो नि त हैन डिमान्ड इन्क्रिज भएर डिमान्डको राइटवार्ड शिफ्ट भएको सो डिमान्ड बढ्यो डिमान्ड बढ्दाखेरि त्यतिखेरै सप्लाई बढाउन सकिँदैन त्यतिखेरै सप्लाई बढाउन नसकिँदाखेरि मार्केटमा यसको इनिसियल इम्प्याक्ट के हुन्छ भन्दा प्राइस बढ्छ प्राइस बढेर कहाँ पुग्छ D बाट हाम्रो सुरुको E बाट डिमान्ड बढ्दाखेरि प्राइस बढेर हाम्रो P1 भयो ओके P थियो प्राइस मार्केटमा प्राइस बढेर P1 भयो हामी कसरी P बाट P4 मा पुग्यौं त्यो कुरा एडजस्ट गर्दैछौँ कसरी हामी Q बाट Q3 मा पुग्यौं त्यो कुरा खोज्दैछौँ त्यो ओभरअल खोज्नु भनेकै माइक्रो डाइनामिक्स हो ओके इनिसियली डिमान्ड बढ्यो डिमान्ड बढ्ने बित्तिकै सप्लाई बढ्दैन त्यही भएर हाम्रो प्राइस कहाँ पुग्यो P1 भयो अब प्राइस P1 हुँदाखेरि हायर प्राइस हो नि त यो त P1 भनेको त धेरै हाई प्राइस हो मार्केटमा हाई प्राइस हुँदाखेरि सप्लायर्सले के गर्छ जहिले पनि मोर सप्लाई गर्छ एट हाई प्राइस कन्ज्युमर विल डिमान्ड लेस क्वान्टिटी एन्ड सप्लायर्स विल सप्लाई मोर क्वान्टिटी अब हो के प्राइस P1 हुने बित्तिकै अब कन्ज्युमरले डिमान्ड घटाएर कति पुग्यो डिमान्ड चाहिँ P1 ए अथवा OQ पुग्यो डिमान्ड हाम्रो कति हुन्छ OQ हुन्छ एट प्राइस P1 OQ डिमान्ड भयो रिप्रेजेन्टेड बाई दिस पोइन्ट A तर हायर प्राइस भएको कारणले सप्लायर्सले सप्लाई कति बढाइदियो OQ1 सप्लाई कति बढ्यो भन्दा यहाँसम्म उनीहरूले सप्लाई गरे सप्लाई इज रिप्रेजेन्टेड बाई P1B और यो ओरिजिन हाम्रो OQ1 सप्लाई कति छ प्राइस OP1 मा OQ1 सप्लाई छ डिमान्ड चाहिँ OQ छ भनेपछि देयर इज एक्सेस सप्लाई इन द मार्केट बाई AB यो AB भन्ने भागले हामीले के देखाउँछ यति भागले हामीलाई के देखाउँछ एक्सेस सप्लाई देखाउँछ मार्केटमा ड्यू टु हायर प्राइसेस एक्सेस सप्लाई अथवा प्राइस बढेको कारणले सप्लायरले के अज्युम गर्छ भन्दा यो प्राइस यतिकै भइराख्छ मार्केटमा त्यसैले वाइ नट टु सप्लाई मोर क्वान्टिटी भनेर उनीहरूले प्राइस बढ्दाखेरि सप्लाई बढाउँछ अब मार्केटमा के भयो एक्सेस सप्लाई भयो नि त यतिले के भइदियो हाम्रो एक्सेस सप्लाई भयो अब एक्सेस सप्लाईले के गर्छ भन्दा प्राइसलाई रिड्युस गर्छ के व्हेन देयर इज सप्लाई ग्रेटर देन डिमान्ड इन द मार्केट देन इट कजेज प्राइस टु डिक्रिज अब प्राइस घट्छ प्राइस कतिसम्म घट्छ भन्दा अब हेरौँ त यहाँबाट हाम्रो डिमान्ड कर्वमा यो लाइन तान्दाखेरि यो हाम्रो क्वान्टिटी लाइनले डिमान्ड कर्वलाई कहाँसम्म इन्टरेक्ट गरेको छ यो पोइन्टमा ओके BC अमाउन्टले सब प्राइस घट्छ अघि हाम्रो प्राइस चाहिँ P थियो भने अब BC ले प्राइस घट्छ प्राइस घटेर कति पुग्यो P2 पुग्यो हाम्रो प्राइस घटेर P2 पुग्छ है त अब यो प्राइस कहाँबाट P2 आएको सुरुमा P1 थियो P1 प्राइसमा डिमान्ड थोरै भयो सप्लाई बढी भयो कारणले अब सामान बिक्री भएन मार्केटमा अब सप्लाईले के गर्छ प्राइस घटाइदिन्छ प्राइस घटेर कति पुग्यो P2 पुग्यो है त P2 कहाँबाट आएको हामीले यो एक्सेस सप्लाई लाइन जुन हामीले यो सप्लाई क्वान्टिटी देखायौँ त्यसले डिमान्ड कर्वलाई कहाँनिर इन्टरसेक्ट गरेको छ त्यहाँबाट लाइन तान्यो भने हाम्रो P2 प्राइस भयो मार्केटमा ओके अब P2 प्राइसमा डिमान्ड कति भयो अब P2 प्राइसमा त डिमान्ड त OQ1 गर्यो कन्ज्युमरले लोअर प्राइस हुँदाखेरि त धेरै डिमान्ड गर्यो कन्ज्युमरले अब प्राइस चाहिँ लोअर हुँदाखेरि डिमान्ड धेरै भयो Q1 तर लेस प्राइसमा अर्को वर्ष सप्लाईले के गर्छ सप्लाई कम गर्छ सप्लाई कति हुन्छ Q2 मात्रै हुन्छ सो सप्लाई चाहिँ Q2 भइदियो OQ2 अनि डिमान्ड चाहिँ OQ1 भयो सो देयर इज एक्सेस डिमान्ड इन द मार्केट एट प्राइस P2 मा एक्सेस डिमान्ड भयो मार्केटमा एक्सेस डिमान्ड बाई दिस मच अमाउन्ट यतिले एक्सेस डिमान्ड भइदियो है त DC पार्टले एक्सेस डिमान्ड भयो सो ड्यू टु एक्सेस डिमान्ड यसले के गर्छ प्राइस बढाउँछ मार्केटमा अब प्राइस बढेर कहाँ पुग्छ ओके यहाँसम्म पुग्छ P3 भयो नयाँ प्राइस है त सो के भयो भन्दा सुरुमा प्राइस हाई थियो एक्सेस सप्लाई भयो एक्सेस सप्लाईले प्राइस घटायो प्राइस घटाउँदा एक्सेस डिमान्ड भयो ड्यू टु द्याट एक्सेस डिमान्ड अगेन प्राइस बढ्यो अगेन प्राइस बढेर कति भयो P3 भयो फेरि P3 हाई प्राइस हो हाई प्राइसमा कन्ज्युमरले कम डिमान्ड गर्छ सप्लायरले धेरै सप्लाई गर्छ अगेन त्यहाँनिर EF पार्टले एक्सेस सप्लाई भयो EF इज एक्सेस सप्लाई यति पार्टले फेरि एक्सेस सप्लाई किन एक्सेस सप्लाई भन्दाखेरि प्राइस हिजो भन्दा धेरै भयो नि त अहिले मार्केटमा हिजो P2 प्राइस थियो आज फेरि P3 भइदियो P2 प्राइस लोअर प्राइस थियो लोअर प्राइसमा डिमान्ड धेरै गरेको थियो कन्ज्युमरले सप्लाई कम भएको थियो त्यसले गर्दा सर्टेज क्रिएट भयो मार्केटमा ड्यू टु द्याट सर्टेज प्राइस हैज इन्क्रिज टु P3 अब फेरि सप्लायरहरू मोटिभेट हुन्छ उनीहरूले धेरै सप्लाई गरिदिन्छ P3 प्राइसमा तर डिमान्ड गर्ने मान्छेले हाई प्राइस भएको भएर कम डिमान्ड गरेको हुन्छ
that also causes excess supply in the market. अब excess supply कति भयो, सुरुमा AB थियो, अब कम कम हुँदै जान्छ, ग्याप मिनिमाइज हुँदै आउँछ, EF अमाउन्टले excess supply भयो. अगेन ड्यू टु excess supply प्राइस घट्छ मार्केटमा हैन, प्राइस घटेर यता हाम्रो जस्तै अझै यहाँ एक लाइन थप गर्ने भने प्राइस घटेर हाम्रो यतातिर पुग्छ है, प्राइस घटेर यतातिर आइपुग्छ, दिस मच प्राइस हुन्छ मार्केटलाई P5 भन्न पायौँ हैन, P4 यता राख्या भएर ओके, अगेन प्राइस घट्छ, प्राइस घटेपछि फेरि एक्सेस डिमान्ड भयो, यति डिमान्ड हुन्छ, यतातिर हामीले Q4 कतै देखाउँ, यो Q4 होला, एक्सेस डिमान्ड हुन्छ, तर सप्लाई फेरि घटेको प्राइसमा सप्लाई कम हुन्छ, सप्लाई यति मात्रै हुन्छ है, दिस इज Q5, सप्लाई कम भयो, अब फेरि डिमान्ड भन्दा सप्लाई कम, लोअर प्राइस हुने बित्तिकै एक्सेस डिमान्ड, ड्यू टु एक्सेस डिमान्डले प्राइस बढाउँछ, प्राइस बढ्यो हुने बित्तिकै एक्सेस सप्लाई त्यसले प्राइस घटाउँछ. सो अल्टिमेटली के हुन्छ त, हामी यसरी यो सिरिज कन्टिन्युअसली फलो गर्दै हामी कहाँ आइपुग्छौँ, यो पोइन्टमा आइपुग्छौँ. ओके, यसरी सुरुमा डिमान्ड बढ्यो, प्राइस बढ्दाखेरि सप्लायरले सप्लाई धेरै गर्यो, एक्सेस सप्लाई हो, त्यसले प्राइस घटाइदियो, प्राइस घटेपछि फेरि डिमान्ड बढ्छ, एक्सेस डिमान्ड भयो, एक्सेस डिमान्डले फेरि प्राइस बढायो, फेरि प्राइस बढ्दा एक्सेस सप्लाई हुन्छ, एक्सेस सप्लाईले फेरि प्राइस घटायो, फेरि प्राइस घट्दा एक्सेस डिमान्ड हुन्छ, फेरि एक्सेस डिमान्डले प्राइस बढाउँछ, अल्टिमेटली कहाँसम्म पुग्छ त यो ओभरअल सिस्टम भन्दाखेरि E1 पोइन्टमा आएर डिमान्ड र सप्लाई एक्ज्याक्टली इक्वल हुन्जेलसम्म इकोनोमी यसरी डाइनामिजम रूपमा चलिराख्छ, अथवा यस्ता सिरिज अफ डिसइक्विलिब्रियमहरू आइराख्छन् भन्ने कुराको एनालिसिस गर्नु नै के हो, माइक्रो डाइनामिक्स हो. ओके, सो अब यो डायग्राममा के भयो भन्ने कुरा यहाँ थोरै लेखिएको छ. इन द बिगिनिङ वेन डिमान्ड कर्भ शिफ्ट फ्रम डी टु D1 डीबाट D1 हुँदाखेरि के भयो, डिमान्ड सप्लाई भन्दा धेरै भएकोले प्राइस इन्क्रिजेस टु P1 भयो फर्म P एट हाई प्राइस, सप्लाई इज ग्रेटर देन डिमान्ड बाई AB, एक्सेस सप्लाई भयो AB पार्टले देखाउँछ, अर Q1 ले देखाउँछ, अनि यसले गर्दा प्राइस घटाएर P2 हुन्छ. अगेन एट P2 प्राइस, P2 त लोअर प्राइस हो, यता लोअर प्राइसमा के हुन्छ, डिमान्ड इज ग्रेटर देन सप्लाई और देयर इज एक्सेस डिमान्ड बाई CD और Q1 Q2, अनि एक्सेस डिमान्डले के गर्छ, प्राइस बढाएर P3 बनाउँछ. अब अगेन P3 प्राइस त हायर प्राइस हो, P3 प्राइसमा सप्लाई डिमान्ड भन्दा धेरै हुन्छ, एक्सेस सप्लाई हुन्छ, त्यसले गर्दा प्राइस घटाउँछ. सो this process continues in different steps A, B, C, D, E, F until new equilibrium E1 is formed, where the new equilibrium price P4 and new equilibrium quantity Q3 are determined. Okay, यो प्रोसेस कन्टिन्युअसली चल्छ यसरी. अब जस्तो सुरुमा जति एक्सेस सप्लाई थियो त्यसपछि घट्दै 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 जान्छ, एक्सेस डिमान्ड पनि घट्दै घट्दै जान्छ र अल्टिमेटली हामी ईबाट E1 मा आइपुग्छौँ र एट पोइन्ट E1 नयाँ इक्विलिब्रियम प्राइस P4 छ, नयाँ इक्विलिब्रियम क्वान्टिटी Q3 छ. सो following the continuous series of A, B, C, D, E, F, G, H कतिसम्म हुन्छ यहाँ, हामी ईबाट E1 मा पुग्छौँ. Therefore, microdynamics shows process of adjustment for one equilibrium point to another breaking initial equilibrium and establishing the new equilibrium. Okay, यसले ओभरअल प्रोसेस अफ एडजस्टमेन्ट देखा. अब हाम्रो अघि तीनवटा क्वेसन थियो हैन, व्हाट इज द कजेस फर ब्रेकिङ इनिशियल इक्विलिब्रियम, व्हाट इज द कजेस फर इस्टाब्लिशिङ न्यू इक्विलिब्रियम, व्हाट टाइप अफ अदर चेन्जेस. अब यसको आन्सर के हुन्छ त, त्यही भएर माइक्रोडाइनामिक्सले के भन्छ त भन्दाखेरि द मेन कजेस फर ब्रेकिङ इनिशियल इक्विलिब्रियम इज इन्क्रिज इन मार्केट डिमान्ड ड्यू टु चेन्ज इन नन प्राइस फ्याक्टर्स. हाम्रो डीबाट D1 भएको भएर इक्विलिब्रियम ब्रेक भएको हो क्या. सो मेन कारण के हो त भन्दा ड्यू टु नन प्राइस डिटर्मिनेन्ट्स अफ डिमान्ड. फेरि के भएर सिफ्ट हुन्छ यो, ड्यू टु नन प्राइस, प्राइसले त मुभमेन्ट हुने हो, सिफ्ट हुने होइन. सो ड्यू टु चेन्ज इन नन प्राइस डिटर्मिनेन्ट्स अफ डिमान्ड, डिमान्ड कर्भ shifted from D to D1 and that causes change in or breaking the initial equilibrium. That causes initial equilibrium was breaking down है त. अब सेकेन्ड कुरा के थियो, व्हाट इज द कज अफ इस्टाब्लिश, के कारणले फेरि इस्टाब्लिस भयो त भन्दा द मेन कजेस फर इस्टाब्लिसमेन्ट अफ न्यू इक्विलिब्रियम इज मेकानिजम और इन्टरेक्सन बिट्विन मार्केट डिमान्ड एन्ड सप्लाई. एक्सेस सप्लाई, एक्सेस डिमान्ड, एक्सेस सप्लाई, एक्सेस डिमान्ड, त्यसले प्राइस घटाउने बढाउने हुँदै हुँदै अल्टिमेटली हामी कहाँ आइपुग्यौँ, E1 मा आइपुग्यौँ. सो मार्केट मेकानिजम भन्छ यसलाई चाहिँ, मार्केट डिमान्ड र सप्लाईको एडजस्टमेन्ट, दिस इज कल्ड मार्केट मेकानिजम. एन्ड market mechanism is responsible for establishing the new equilibrium point after breaking down the initial one. So study of all the changes, therefore the study of all the changes in microeconomic variables in between point E1 and E2 is called microdynamics. त्यही भएर माइक्रोडाइनामिक्सले के देखाउँछ, ओभरअल प्रोसेस देखाउँछ, ओभरअल एडजस्टमेन्ट देखाउँछ, ओभरअल सिरिज अफ डिसइक्विलिब्रियम देखाउँछ, थ्रु विच the system has again attained new equilibrium point E1. So यसरी microstatically timeless adjustment, comparative microstatically comparative study between two different point of microstatic relation, dynamically चाहिँ त्यो दुईवटा बीचको ओभरअल प्रोसेस, ओभरअल डाइनामिजम
एउटा ब्रेकिङ डाउन भइसकेपछि अर्को पोइन्ट कसरी इस्टाब्लिस भयो भन्ने कुराहरू देखाउँछ। ओके, थ्याङ्क यू।